सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 10 नयाँ गाउँका थारू समुदायले होमस्टे सञ्चालनमा ल्याएका छन्। स्थानीय थारू समुदायको कला, संस्कृति र गाउँको आर्थिक स्थितिमा टेवा पुग्ने उद्देश्यले यो होमस्टे सञ्चालनमा ल्याएको हो। दुई महिना अघिबाट सुरु गरिएको यो होमस्टेमा थारू समुदायले परापूर्व कालदेखि खाँदै आएका परिकारहरू पर्यटकलाई खुवाउने गरिन्छ। सुर्खेत जिल्लामा थारू समुदाय एकदमै कमै मात्रामा रहेको छ, जम्मा 36 गाउँमा। र 36 गाउँमा रहेको थारू समुदायले आफ्नो खानाका परिकारहरूदेखि लिएर आफ्नो भाषा, संस्कृतिहरू, परम्पराहरू जुन बिर्सदै गइरहेको छ, त्यो कला संस्कृति, भाषा र खानपानहरू चाहिँ बचाइराखौँ, जोगाइराखौँ र नयाँ आउने पुस्तालाई पनि जानकारी गराउँ भन्ने उद्देश्यले हामी चाहिँ होमस्टे खोलेको हो। स्थानीय 9 थारू समुदाय मिलेर सुरु गरेको होमस्टेमा 8 रोजगारी समेत पाएका छन्। शनिबार यहाँ थारू संस्कृतिको जगेर्नाका लागि विभिन्न नाचहरू देखाउने गरिएको सञ्चालक जित बहादुर चौधरीले बताउनुभयो। हामीसँग सुर्खेत जिल्लामा अहिले माघीमा दसैँमा मात्र थारू नाच देखाउँदै आइरहेको अवस्था छ। त्यो पनि थारू कल्याणकारी सभा मार्फत हुने माघी मिलन कार्यक्रम र दसैँमा हुने सख्या नाचले गर्दाखेरि मात्रै छ। अहिले आएर हामीले यो थारू होमस्टेमा 36 गाउँ नभए पनि कम्तीमा 20 गाउँमा समूह बनाएर त्यो गाउँमा लुकेर रहेको पुराना नाचहरू र नयाँ युवा पुस्ताका नाचहरू होमस्टेमा शनिबारको दिनमा प्रदर्शन गरौँ भनेर लागिरहेका छौँ। थारूहरूले विशेष गरी सिद्राको चटनी, घुँगी, मच्छी, बटै, बट्टी, थारू आलु, डिक्री, मुस्कुन, सिकार, सलाद आदि खाने गर्दछन्। तर अहिलेको पुस्तामा यी परिकारका बारेमा थाहा नै छैन। होमस्टे सञ्चालनमा आएपछि गाउँका युवा युवतीहरू आफ्नो कला संस्कृतिबारे जानकारी पाएर दङ्ग छन्। पहिले चाहिँ हाम्रो यी विश्वर गिल्डलीकै होइन, हाम्रो कल्चरकै खाना कहाँ हो कसिन हो। आजकल चाहिँ होमस्टे हो कि होमस्टे कारणले हाम्रो आफ्नो कल्चरकै खाना चाहिँ पुनः एकचोटि फेर चिने सिक्ली। हाम्री थारू खाना हाम्रो पहिला विश्वस गिल्डली आप हाम्री होमस्टे सञ्चालन हो खाना पहिला विश्वल खानामा से फेर अघि पुनः रूपमा हाम्रो चिना सकाटी र बनाइ जानटी। नेपालका थारू आफैमा ऐतिहासिक महत्त्व बोकेका समुदायमा पर्दछन्। उनीहरूको कला, संस्कृति, रहनसहनले अन्य समुदायहरूलाई समेत लोभ्याउने गरेको छ। अझ सरकारले यहाँ भौतिक पूर्वाधार काक्रे बिहारको संरक्षण गर्न सके सुर्खेतको नयाँ गाउँको आम्दानी मात्र नभएर राम्रो पर्यटकीय गन्तव्य स्थल बन्न सक्ने स्थानीयहरू बताउँछन्। क्यामेरामा महेश रोकाएका साथमा विवश कुमार सेजवाल, सुर्खेत।